साथीहरु नमस्ते। साथीहरु आज हामी हाम्रो YouTube च्यानलको सब्स्क्राइबरलाई कसरी हाइड गर्ने त्यसको विषयमा हामी कुरा गर्ने छौं। यो भिडियो बनाउनको उद्देश्य चाहिँ मलाई एकजना साथीले चाहिँ यहाँ कमेन्ट गरेर सोध्नु भएको रहेछ, YouTube च्यानलको सब्स्क्राइबरलाई कसरी हाइड गर्ने सिकाइदिनु पर्यो भन्नु भएको रहेछ। उहाँले गर्नुभएको कमेन्ट यहाँ म तपाईलाई स्क्रिनमा देखाउँदै छु, हेर्नु होला। साथीहरु यदि तपाईसँग YouTube च्यानल छ भनेपछि तपाईले पक्कै पनि क्रोम ब्राउजर त युज गर्नुहुन्छ। अब हामी क्रोम ब्राउजरतिर जान्छौं। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले यो 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो डेस्कटप साइटलाई चाहिँ अन गर्नु होला। त्यसपछि तपाई यो सर्चको अप्सनमा जानु होला। तपाईले youtube.com टाइप गर्नु होला। youtube.com टाइप गरिसकेपछि यो अप्सन खुल्छ। तपाईले यहाँ तपाईको च्यानलमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले यो च्यानलको अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ कस्टमाइज च्यानलको अप्सनमा जानु होला। त्यसमा गइसकेपछि यहाँ अर्को पेज खुल्छ। अब तपाईले चाहिँ यहाँ तपाईको च्यानलको लोगोको माथि जुन सब्स्क्राइबरको नम्बर छ त्यो नम्बर माथि तपाईले क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि अब तपाईलाई अर्को पेज खुल्छ। त्यसपछि तपाईले यहाँ तपाईको च्यानलको अप्सनमा जानु होला। त्यहाँ गइसकेपछि अब तपाईले यहाँ अर्को अप्सन छ एउटा एडभान्स, त्यसमा तपाईले क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि अर्को अप्सन खोल्छ। तपाई सिधै तल आउनु होला। यहाँ तपाईले सब्स्क्राइबरको अप्सन देख्न सक्नुहुन्छ लास्टमा। त्यसमा दुईटा अप्सन छ। माथिल्लो अप्सन चाहिँ डिस्प्ले द नम्बर अफ पिपल सब्स्क्राइब टु माई च्यानल। यहाँ माथिल्लो अप्सनमा चाहिँ तपाईले टिक गर्नुभयो भने यहाँ चाहिँ तपाईको सब्स्क्राइबर शो हुन्छ। यदि तपाई सब्स्क्राइबरलाई लुकाउन चाहनुहुन्छ भने डु नट डिस्प्ले द नम्बर अफ पिपल सब्स्क्राइब टु माई च्यानल त्यो अप्सनमा तपाईले टिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले एउटा कालो डट देख्न सक्नुहुन्छ, त्यसमा तपाईले टिक गरेर यहाँ सेभ गर्यो भने तपाईको सब्स्क्राइबर चाहिँ अरु साथीहरुले चाहिँ देख्ने छैन। यदि गरिसकेपछि अब तपाईको सब्स्क्राइबर चाहिँ हाइड भइसक्यो। साथीहरु आजलाई यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला। यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। सधैं खुसी रहने गर्नु साथीहरु। अर्को भिडियोमा फेरि भेटौँला।